छैन भने यो बिरगञ्ज नाका मात्रै बन्द गरेर केही अर्थ छैन, जनताले दुःख पाइरहेको छ। त्यसैले सती सञ्चय गरेर योजनाका साथ फेरि हामी पछि नै गर्ने हो भने यो अहिले विजय आन्दोलन हाम्रो हो भने यो सबै गफ बन्द गर्नु पर्यो। यो सबै मुख्य नाका हामी मेचीदेखि महाकालीसम्म सबै नाका हामी ठप्प पारौँ र सरकारलाई दबाब दिउँ। यदि अहिलेको अवस्थामा यो सम्भव छैन भने यो बिरगञ्ज नाका मात्रै बन्द गरेर केही अर्थ छैन, जनताले दुःख पाइरहेको छ। त्यसैले सती सञ्चय गरेर योजनाका साथ फेरि हामी पछि नै गर्ने हो भने यो अहिले बिरगञ्ज नाकालाई खोलिदिनुपर्छ। बिरगञ्ज नाका बन्द गरेर यो सरकारले दबाबै पुगेन, हामी त सरकारलाई पो झुकाउनलाई दबाब दिनलाई असहयोग आन्दोलनको के अरे स्वरूपमा हामी नाकाबन्दीको कार्यक्रम ल्याएको र सो अनुसार चाहिँ बिरगञ्ज नाका मात्रै बन्द हुँदाखेरि सरकारले दबाब पुगेको छैन। उहाँ त दबाब कस्तो भयो भने जनतालाई पो दबाब पुगे त, कालाबजारी पर्यो के चाहिँ बिरगञ्ज नाका मात्रै बन्द हुँदाखेरि सरकारले दबाब पुगेको छैन। उहाँ त दबाब कस्तो भयो भने जनतालाई पो दबाब पुगे त, कालाबजारी पर्यो सरकारले दबाब पुगेको छैन। उहाँ त दबाब कस्तो भयो भने जनतालाई पो दबाब पुगे त, कालाबजारी पर्यो के भन्छ ब्ल्याक मार्केटिङ गर्यो जनता पनि तबाह हुने भयो त। भारतीय सरकार केन्द्रीय सरकारले हाम्रो काठमाडौँ सरकारलाई हाम्रो सरकारलाई कुटनीतिक स्तरबाट राजनीतिक स्तरबाट के भन्छ दबाब बनाउने सम्झाउने बुझाउने भन्ने र कन्सर्न भनेको मधेस कन्सर्न त छँदै हो, तपाईँहरूको पनि कन्सर्न हो। यो सबै कुरा प्रष्ट रूपमा हाम्रो सरकारलाई तपाईँहरूले पनि भन्नु पर्यो र जसबाट यो चाहिँ त्यो देशको जनता हामीले चाहिँ आफूको अधिकार चाहिँ प्राप्त गर्न सकौँ। यी कुराहरू प्रष्ट रूपमा हामी भारतीय पक्षलाई भन्यौँ।